नमस्कार आदरणीय दर्शकहरु, यतिखेर म नयाँ दिल्लीमा छु। नेपालका नेताहरुको भारत यात्रा जारी छ। प्रचण्डबाट सुरु भएको यात्रा शेरबहादुर देउवासम्म पुगेको छ र अन्य नेताहरु पनि भारत जाने तयारीमा छन्। अहिलेको अवस्थामा भारतले नेपालमा छिटो भन्दा छिटो संविधान जारी होस् तर सबै पोलिटिकल पार्टीको सहमतिका साथ, अथवा भनियो भने सबैको अपनत्व संविधानमा रहने गरी संविधान जारी होस् भन्ने पक्षमा भारतले आफूलाई उभ्याएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त नेपालका नेताहरूलाई स्पष्ट रूपमा भन्नुभएको छ, अहिलेको अवस्थामा राष्ट्रिय सहमति गर्नुहोस् र संविधान जारी गर्नुहोस्, नेपालको आर्थिक विकास र प्रगति उन्नतिको लागि हामी जस्तो सुकै सहयोग गर्न पनि तयार छौँ भनेर भारतीय प्रधानमन्त्रीले बताउनु भएको छ। नेपालमा दिगो शान्ति होस्, स्थायित्व होस् र विकास होस् भन्ने भारतीय पक्षको भनाइरहेको छ। साँच्चीकै नेपालका नेताहरू किन भारत जान्छन् त? भारत जाँदाखेरि नेपालका नेताहरूले के नेपाल सरकारसँग, अथवा भनियो भने भारतीय सरकारसँग निमन्त्रणा पाएर जान्छन् कि अनुमति लिएर जान्छन् कि त्यसै जान्छन्? हाम्रो बिचमा यतिखेर राजदूत दीप कुमार उपाध्याय हुनुहुन्छ, म ऋषि धमालाको साथमा। तर अहिलेको अवस्थामा नेपालका नेताहरू भारत आउने क्रम जारी छ, तपाईँलाई थाहा छ। प्रचण्डबाट सुरु भएको यात्रा अब शेरबहादुर देउवासम्म आइपुगेको छ। अब कति लिडरहरू भारत आउने कार्यक्रम तपाईँले तय गर्नुहुन्छ? हामी जहिले पनि नेपालको निर्णयलाई सम्मान गर्छौँ, नेपालको निर्णयलाई हामी साथी छौँ। नेपाल अब शान्ति, राजनीतिक स्थिरता र आर्थिक प्रगतिको बाटोमा अगाडि बढ्नै पर्दछ। त्यो भनेको संविधान सभाले संविधान पनि जारी गर्नुपर्दछ। अब स्थायित्वमा जानुपर्दछ, एकदम स्थायी नेपालले, समृद्ध नेपालले नै भारतको हित गर्छ। भने नेपालमा कुनै पनि किसिमको अशान्ति द्वन्द्व भयो भने पहिलो तपाईँको द्वन्द्वको लपट त पश्चिमै आउने कुरा छैन, त्यो कुरा यहाँको नेताहरूले राम्रो भन्नुभएको छ। तर नेपालका नेताहरू भारत आउँदाखेरि अनुमति लिएर आउँछन् कि निमन्त्रणा बिना नै आउने गरेका छन्, तपाईँलाई के लाग्छ यसको बारेमा? सूचनाहरू तपाईँले प्राप्त गर्नुभएको छ? मैले आफ्नो मर्यादाले गर्दा मैले भन्दा पनि तपाईँहरूले अनुसन्धान गर्दैछु, किनभने अहिलेको अवस्थामा जति पनि नेताहरू आइरहेछन् कतिपयले चाहिँ आफ्नो पर्सनल इन्ट्रेस्ट लिएर पनि आइरहेको कुरा होइन। तपाईँहरूले अनुसन्धानको विषय हेर्नु मैले भन्न मिल्दैन। मैले त सबै आदरणीय नेताहरूलाई, जो पूर्व प्रधानमन्त्री भइसक्नुभएका पार्टीका आदरणीय नेताहरूलाई सम्मान गर्नुपर्दछ, विश्वास गर्नुपर्दछ। उहाँहरूको इच्छाले इच्छाअनुसार फेसिलिटेसन गरिदिने, सहजीकरण गरिदिने चाहिँ मेरो दायित्वभित्र पर्छ। नेपालका नेताहरूले भारतीय प्रधानमन्त्रीलाई भेट्दाखेरि, विदेश मन्त्रीलाई भेट्दाखेरि, गृहमन्त्रीलाई भेट्दाखेरि तपाईँको सहभागिता बिना हुन थाल्यो नि दीप कुमार उपाध्यायजी, किन यस्तो भयो? यसमा जस्तो भनिदिनु, अब हाम्रो नेताहरूले पनि आफूले चाहिँ उहाँहरूको इच्छामा विवेकमा भर पर्ने कुरा हो। तर यहाँ चाहिँ के भनिन्छ भने सरकारसँग कुरा गर्दाखेरि सरकारी हुन्छ, अब व्यक्ति आउँदाखेरि चाहिँ व्यक्तिगतै हो। र फेरि अब कहिले कहिले जस्तो भन्छ नेताहरूको बिचमा वान टु वान भेट पनि हुन्छ, तर वान टु वान भेट भनेर वान टु वान भेट चाहिँ नभएको अवस्था चाहिँ फेरि देखियो। त्यसमा चाहिँ अलिकति धेरै चिन्ताको आँसुहरू चाहिँ बढेको छ, किनभने भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई नेपालका पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड र शेरबहादुर देउवाले भेट्दाखेरि भारतीय राजदूत रञ्जित रे हुनुहुन्थ्यो, तपाईँलाई थाहा छ। तर नेपालको राजदूत प्रतिनिधि महामहिम दीप कुमार उपाध्याय हुनु भएन, किन यस्तो भयो? अहिले हेर्नुहोस्, अब प्रचण्डजीको पालामा त उहाँसँग मेरो अलिकति व्यक्तिगत धेरै सेवा पनि भएको थियो, उहाँले मैले भेट्दै अलग्गै भेट्न चाहन्छु भनेपछि अब मैले त्यसमा बोल्ने कुरै थिएन। अहिले दोस्रो पटकको कुरा गर्नुभयो, म यहाँ थिइनँ, म चाहिँ भने रामेश्वरममा थिएँ। खास गरेर तपाईँले शेरबहादुर देउवाको छलफल भएको थियो, कुराकानी भएको थियो, फोनमा कुरा भएको थियो, भेटवार्ताको बारेमा होइन, मतलब उहाँ आउँदाखेरि म यहाँ थिइनँ, म हिँडिसकेको थिएँ। अनि पूर्व राष्ट्रपतिको अन्त्येष्टिमा यहाँ छु भनेपछि त्यसपछि अन्तखेरि उहाँको इच्छाअनुसार गर्नुभयो, मैले आफ्नो राजदूतावासमा भनेको थिएँ, उहाँले जे चाहनुहुन्छ त्यो अनुसारले सहयोग गर्नु। उसलाई नेताहरूको इन्ट्रेस्टमा काम हुने कि देशको इन्ट्रेस्टमा काम हुने, त्यो त नेताको विवेकले पऱ्यो नि त। नेताहरूले अब नेताहरूले पनि यस्तो हुँदैन, तपाईँको उहाँहरूको चाहिँ उहाँहरूले चाहिँ सृष्टि भयो, मैले भने त मैले बोल्नु मिल्छ र नेताहरूले गरेको निर्णय तपाईँले पनि त दिनु पऱ्यो नि त। महामहिमजी, अहिलेको अवस्थामा एउटा पोलिसी बनाउनु पऱ्यो होइन, नेपाल सरकारले होइन, नेपालका परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेले असन्तुष्टि व्यक्त गरिरहनु भएका छ। नेताहरू जसरी भारत जान्छन् नसोधिकन जान्छन्, निमन्त्रणा बिना जान्छन् भनेर भनिरहेका छन् होइन। यो अवस्थामा तपाईँले चाहिँ नयाँ दिल्लीमा बसेर के गरिरहनु भएको छ? म छिटै के अरे काठमाडौँ अब जाने विचारमा छु होइन, त्यहाँ गएर आधिकारिक रूपमा जे जे भन्नुपर्ने त्यहाँ मैले भन्ने नै छु होइन। अहिले मैले आफ्नो मर्यादा अनुसारले मैले तपाईँ तपाईँको पनि असन्तुष्टि चाहिँ छ नेताहरूको असन्तुष्टि भन्नाले भारत यात्रा र उनीहरूको भेटवार्तालाई लिएर कुराकानीलाई लिएर राष्ट्रको हितमा हामीले नि यस्तो नेताहरूले पनि राष्ट्रकै हितमा हो, जो नेता आए पनि त नेपाली जनता र नेपाल राष्ट्रकै हितमा छलफल कुराहरू गर्ने हो। त्यहाँ अब व्यक्तिगत आफ्नो कसैको एजेन्डा छ भने त अलग्गै पुष्टि कुरा गरेर जेरी गरी पनि हुन्छ नि। त्यसको लागि चाहिँ यसरी एउटा के भने गर्न अलिकति राम्रो हुन्न चाहिँ भन्ने आधारमा यो छलफल चाहिँ म काठमाडौँ गएपछि हुन्छ।
तपाईं सरकारसँग कुराकानी गर्नुहुन्छ हैन काठमाडौँ फर्केपछि हैन सरकारसँग सबै नेताहरूसँग पार्टी नेताहरूलाई पनि हामी एकै ठाउँमा बसेर नेपालले भन्नु संविधान निर्माणमा परराष्ट्र नीति त्यसरी गरेर भन्नु तपाईँ हामीले खास गरेर आफ्नो चाहिँ एउटा परराष्ट्रिय नीति अन्तर्गतका चाहिँ मर्यादाका कुराहरू कसरी कुन रूपमा गर्ने हामीले यहाँ भारतमा भनौँ एकजना कुनै व्यक्तित्व अनुभव पठाउनलाई कति गाह्रो छ हेर्नुहोस् अब हामी नेपालमा चाहिँ सहज किसिमबाट गर्छौँ त्यसले गर्दाखेरि यसलाई हामीले के भने पुनर्विचार हामी पनि गर्नुपर्दछ यसलाई मापदण्ड बनाउनुपर्छ भनी होइन पर्छ यसको बनाउँदाखेरि राम्रो हुन्छ त्यसको लेखेर कसैलाई पनि सोचाइ तपाईँको रहेको छ अहिलेको अवस्थामा होइन किनभने नेताहरूले भेट्दाखेरि अथवा भारतका नेताहरू नेपालमा गएर प्रधानमन्त्रीलाई भेट्दा होस् अथवा नेपालका नेताहरूले यहाँ आएर भारतीय प्रधानमन्त्रीलाई भेट्दा होस् त्यो एउटा मापदण्ड तय गर्नुपर्छ अहिले हेर्नुहोस् त्यस्तै हुनु सर पार्टीको निम्ति हो भने पार्टीमा औपचारिक निम्ति जानु पऱ्यो कुन पार्टीको निम्तमा पुऱ्याउने हो सरकारको निम्ता हो भने सरकारको औपचारिक निम्ता जानु पऱ्यो त्यसपछि गएर यी सब कन्फ्युजनहरू आफसे आफ हट्छ कि अहिले कन्फ्युजनहरू त देखियो नि त दिपार बाजेजी तपाईँलाई थाहा छ अब त्यो पारदर्शिता बहस त भइरहेछ नि पारदर्शिता नहुँदाखेरि यी प्रश्नहरू चाहिँ आएका यो प्रश्नहरूमा तपाईँहरू सञ्चार माध्यमका सञ्चारकर्मीहरूले पनि प्रश्नहरू खडा गरेका छन् तपाईँहरूले अनुसन्धानको विषय चर्चाको विषय चाहिँ अब हामीले प्रश्नमा पनि सोध्यौँ होइन तपाईँलाई किन नराखेको भनेर उहाँले भन्नुभयो दिव कुमारजी र मेरो बिचमा कुराकानी भइरहेछ भनेर जस्टिफाई गर्नुभयो होइन कुरा भएको हो नि होइन उहाँसँग मेरो चाहिँ भन्नु त कुनै गुनासो छैन अहिले सल्लाह प्रचण्डजीको भेटवार्ता जसरी भयो तपाईँलाई नराखिकन भारतीय प्रधानमन्त्रीसँग त्यसमा तपाईँको गुनासो छैन हुने ठाउँ नै छैन किनभने उहाँले नि सबै भएका कुराहरू सेयर गर्नुभएको छ सबै कुरा तपाईँसँग सेयर गर्नुभयो प्रचण्डले त्यसो भए शेरबहादुर देउवाले चाहिँ तपाईँसँग सेयर गर्नु भयो होइन त्यस्तो किनभने म पनि हिजो साँझ उहाँलाई भेटेँ होइन म त छँदै थिइनँ म आएपछि उहाँलाई भेटेपछि उहाँले पनि सेयर गर्नुभएको छ फेरि अझै उहाँ र मेरो बिचमा चाहिँ उहाँ भन्नु न उत्तराखण्डबाट फर्केर आएपछि फेरि हामी दूतावासको एउटा उहाँको सम्मानमा चाहिँ हामी एउटा गेट टुगेदर अब रिसेप्सन एउटा हामी पनि दिँदैछौँ उहाँको सम्मानमा फेरि मेरो उहाँसँग चाहिँ एउटा के भनेदेखि नि अलि ग्रहण छलफल हुन्छ शेरबहादुर देउवासँग तपाईँको ग्रहण छलफल हुन्छ किन भइहाल्यो अहिलेको अवस्थामा छ नि नेपालका नेताहरू आएर भारतीय प्रधानमन्त्रीलाई भेटे गृहमन्त्रीलाई भेटे तपाईँलाई थाहा छ तर भारतीय प्रधानमन्त्रीले बटम लाइन चाहिँ क्लियर गर्नुभयो संविधान जारी गर्नुभन्दा पहिला असन्तुष्ट पक्षलाई पनि साथमै लिएर संविधान जारी गर्नुपर्छ नत्र नेपालमा द्वन्द्व हुन्छ भनेर भारतीय प्रधानमन्त्री भनिरहँदाखेरि नेपालको राजनीतिक घटनाक्रममा भारतको किन चासो बढिरहेछ संविधान लेख्ने प्रक्रियामा के कारणले त्यो काम गर्दैछ अधिकतम सहमतिमा संविधान निर्माण गर्ने भन्ने नेपालको के निर्णय हो अब त्यो अधिकतम भनेको चाहिँ 90% हुन्छ कि 95% हुन्छ कि 97% हुन्छ कि अझ कति प्रतिशत हुन्छ भन्नेमा चाहिँ त्यसलाई भन्नु न अधिकतम पुर्याउने भन्नेमा नेपालको पनि निर्णय हो अब भारतको पनि त्यसमा समर्थन कुरो त कस्तो छ अधिकतमलाई चाहिँ कसरी कतिसम्म पुर्याउन सकिन्छ तर भारतीय प्रधानमन्त्रीले त के पनि भन्नुभएको छ भने यदि तिमीहरूले असन्तुष्ट पक्षलाई सन्तुष्ट पारेन उनीहरूको एजेन्डा संविधानमा समावेश गरेनौ भने भविष्यमा आउने राजनीतिक दुर्घटना र सङ्कटको बारेमा पनि तिमीहरू सचेत हौ भनेर त सङ्केत गर्नुभयो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यति मात्र होइन उहाँले के भने हामीहरूको त एउटा शुभेच्छा हो सद्भाव हो होइन एउटा सल्लाह हो तर निर्णय तपाईँहरूको भन्ने कुरा पटक पटक अब मसँग त भन्दिनँ आधिकारिक व्यक्तिहरूले भन्नुभएको छ त्यही कुरो हाम्रो नेताहरूलाई पनि भनेको सूचना मैले पाएँ तर नेताहरूलाई चाहिँ भारतीय पक्षले के भनेको छ भने मधेसवादी दललाई सँगै लिएर अगाडि बढ्नुपर्छ है जनजाति आदिवासीलाई पनि तिमीहरूले साथ लिएर जाऊ भनेर त भनेको छ नि भारतले होइन हेर मधेसलाई विश्वासमा नदिने नेपालको राजनीतिक दल कुन चाहिँको भविष्य होला त ठुलो कुर्सीले त मधेस पनि छ तर के भनेदेखि मधेस भन्नाले चाहिँ भनेर मधेसको पनि कस्तो प्रतित्व गर्छ कुरो त्यहाँ पनि छ मधेसको प्रतित्व को हो कुनै एउटा भनौँ आधिकारिक छुट्टै एजेन्सिसहरू मधेसको बारेमा भन्छ मधेसमा यसपालि संविधान सभाको दुईचोटि निर्वाचन परिणाम आएका छन् प्रतिनिधिहरू चुनिएका छन् अब निर्वाचित प्रतिनिधि आधार मान्ने कि नमान्ने अब नमान्ने हो भने कसरी भन्नु सक्छ असन्तुष्ट पक्षको कुरा बढी संविधानको कुरामा चाहिँ हामी एउटा व्यक्तिसम्मको पनि असन्तुष्टिलाई उसका विचारहरूलाई कहाँसम्म चाहिँ एउटा संवेदनशील छ हेर्नुपर्ने कुरामा चाहिँ पार्टीहरूले नेताहरूले राष्ट्रले ध्यान दिनुपर्दछ भन्ने कुरा त त्यो त अब सर्वविदित कुरा हो नेपालमा संविधान जारी गरोस् भन्ने पक्षमा भारत छ कि छैन अहिलेको अवस्थामा एकदम क्लियर कट भनिदिनुहोस् त होइन नेपालमा अब राजनीतिक शान्ति स्थायित्व हुनुपर्दछ त्यसको लागि संविधान चाहिँ अब जारी हुनुपर्दछ सधैँभरि घुमी हामी भन्यौँ न अब सर्कलमा घुमेको छु कहीँ पनि नपुग्ने स्थितिबाट चाहिँ अन्त्य हुनुपर्छ भन्नेमा यहाँ सहमति छ शर्तहरू त राखेको छैन भारतीय पक्षले भारतीय प्रधानमन्त्री राख्नु भएको छैन नरेन्द्र मोदी होइन अब मेरो म हेर्नुहोस् तपाईँ यहाँ चाहिँ नेपाल तपाईँले पनि त भन्नुभएको हो नि होइन सहमति हुनुपर्छ भनेर तपाईँले पनि अधिक बारम्बार भनिरहनु भएको अधिकतम सहमति भारतीय प्रधानमन्त्रीलाई तपाईँले पनि भेट्नु भएको नरेन्द्र मोदीलाई अहिले हेर्नुहोस् त ठाउँ पनि छ नि त एउटा पहिलो मस्यौदामा सहमति भएर अगाडि आयो एक स्टेप अगाडि त बढ्यौँ
त्यसमा व्यापक जनताहरूबाट फेरि प्रतिक्रियाहरू आएका छन्। अब के परिमार्जनका त्यसमा भनौँ, अब हामी के कति त्यसमा अझै पनि हामी चाहिँ एउटा संशोधन परिमार्जन गर्न सकिन्छ, सन्तुष्टि बढाउन सकिन्छ, अधिकतम सहमतिलाई बढाउन सकिन्छ भन्ने आधारमा फेरि छलफल त भइरहेको छ नि। हामी यसलाई पोजिटिभली हेरौँ, होइन पोजिटिभली हेर्नुपर्छ, सकारात्मक सोच राख्नुपर्छ। भारतीय राजु रञ्जनजीले पनि भन्नुभएको छ हिजो मलाई अन्तर्वार्ता दिँदैखेरि, तर अहिलेको अवस्थामा नेपालको संविधान लेखन प्रक्रियाको कुरा गर्दाखेरि एकदम अन्तिम चरणमा पुगिरहेको छ, तर सीमाङ्कन सहितको संविधान आउनुपर्छ भनेर दबाब त छ नि नेपाललाई भारतीय पक्ष। होइन के त्यसो दिनुहुन्छ भने नेपालले हाम्रो जस्तो खायो एउटा सुप्रिम कोर्टले एउटा कुरो भनिरहेको छ, अब त्यसलाई पनि सम्मान गर्ने उतारे आफै भन्नुभयो कि भारतलाई नै विकसन ल्याइदिनु छ, होइन भारत त्यति विशाल भारत छ, होइन आफ्नो यति समस्या छन् कि हाम्रो एउटा कस्तो हो नि मनोग्रन्थी नै यस्तो हो कि भारतले के भन्छ, भारतले के गर्छ, भारतले नगरिकन के हुँदैन, होइन म त हेर्नुहोस् प्रधानमन्त्री मोदीजी यति एउटा उहाँको चाहिँ एउटा वाक्यबाट प्रभावित छु, नेपाल कहिले पराधीन भएन हो, यति स्वाभिमानी नेपाली जसले ब्रिटिस इन्डियासँग नजोक्ने नेपालीहरू यिनीहरू स्वाभिमानी छन्, इमान्दार छन्, अत्यन्त मेहनती छन्। अनि त्यो देशमा त सबै कुरो बिस्तारै हुन्छ, तर तपाईँले खालि के भन्दा निर्णय प्रक्रिया अलिक छिटो गर्नुहोस् भन्ने छ, निर्णय प्रक्रिया ढिला भयो, दलहरू चाहिँ मिल्नु पऱ्यो, दलहरूले चाहिँ निर्णय छिटो गर्नु पऱ्यो, त्यसपछि गरेर जस्तै हनुमानजीलाई तिम्रो यति शक्ति छ भनेपछि हनुमानले आफ्नो सामर्थ्य देखाएपाली महामै तपाईँले भन्नुभयो जस्तो गरी अहिलेको अवस्थामा भारतीय पक्षले सहमतिमा संविधान जारी गर भनेर भन्नु चाहिँ राजनीति अवस्था चाहिँ होइन, है सहमति भनेर त्यस्तो कुरो सहमति भनेर त्यो अधिकतर सहमति भनेको छ त भारतीय प्रधानमन्त्रीले तपाईँले तपाईँलाई थाहा छ नि त नेपालमा पूर्ण सहमति संविधान बन्छ, त्यहाँ विभिन्न विचारहरू छन् कसै न कसैले त्यो त अब आफ्नो चाहिँ अडान रहन्छ कुनै इस्युमा, अलिकति नेपालको संविधान जारी नै नगर त्यो भने आएर भारतले कसले भन्यो यस्तो कुरो, भारतले त सबै दलको सहमति खोज संविधानमा भनेर भनेको छ न, अधिकतम सहमति खोज भनेको सबैको हुनसक्ने समय एडजस्ट गर्ने बारेमा हेर्न सके समय त्यसलाई चाहिँ मिलाउँ भन्ने कुरा त त्यो नेपालमै भनिएको छ नि, तर मधेसीहरूको भावना पनि बुझ भनेर भारतीय प्रधानमन्त्रीले भन्नुभएको छ, ए बाबा त्यसरी गृहमन्त्री राजनाथ सिंहले भन्नुभएको छ, मैले पनि गृहमन्त्रीलाई भेटेको थिएँ गरिकल्ले नि, हेर्नुहोस् अब मधेसी जनताको प्रतिनिधिको कुन कोटिया छ आधिकारिक यसले भनेर चाहिँ मान्ने भएन, नेपालमा चुनाव भएको छ, नेपालमा चुनाव भएको छ तर पनि पार्टी नै छैन रे, तर विगतमा बाह्र बुझे सहमति तपाईँलाई थाहा छ मधेसवादी दलहरूसँग तपाईँले आठ बुझे सहमति गर्नुभएको हो, त्यो कार्यान्वयन भएन, त्यसलाई कसरी कार्यान्वयन गरेर संविधान जारी गर्नुहुन्छ, तपाईँ त मधेसबाट प्रतिनिधित्व गर्ने नेता पनि हो नि, तपाईँले वस्तु भएको होइन, त राजदूत हुनुहुन्छ, पहिला त तपाईँ काङ्ग्रेसको राजनीति गर्दाखेरि त तपाईँ कपिल वस्तुबाट प्रतिनिधित्व गरेको व्यक्ति हो नि, होइन मधेसको संवेदनशीलता होइन त्यहाँका समस्याहरूसँग म पूर्ण रूपबाट अवगत छु, मैले नेताहरूलाई खास गरेर म सम्पर्क हुने नेताहरूले त्यही भन्छु कि मेन स्ट्रिमबाट बाहिर जानुपर्छ, हामीले नि अब एउटाको इच्छाअनुसारले त संविधान बन्छ र बन्दैन नि, तर यसलाई के भने विन विन सिचुएसनमा कम्प्रोमाइज त गर्नै पर्छ, तपाईँहरू मेन स्ट्रिमबाट बाहिर जानु चाहिँ राम्रो होइन, तपाईँहरूले के भने पहिलो मसौदामै आत्तिएर विरोधमा जाने कुरा चाहिँ छैन, आफ्नो कुराहरू भनौँ जनताको रिफ्लेक्सन पनि आउँछन्, आएपछि तपाईँहरू सबै जस्तो भन्छ 16 बुधेलाई 17 बुधे 18 बुधे गरेर पनि उहाँहरूको इगो सेटिस्फेक्सन हुने हो भने त्यो पनि गर्नुपर्छ नि भन्ने कुरो त लाइनमा छलफल गरेर, त्यसो भए सीमान्तन सहितको संविधान जारी हुनुपर्छ भन्ने पक्षमा तपाईँ पनि हुनुहुन्छ आज, अनि सम्भव भयो भने त्यो गरिदिनु, सम्भवै भएन भने अब फेरि कति वर्ष कुर्नु, हामी जसरी अहिलेसम्म समय हामीले व्यक्त खर्च गऱ्यौँ प्रकृतिको सुन्दर देश नेपाल छ हेर्नुहोस् यसलाई हामीले यो छिटोभन्दा छिटो एउटा स्थायित्वमा लगेर आर्थिक समृद्धिको बाटोमा जानलाई चाहिँ जनता तपिएका छन् छटपटाएका छन्, सधैँभरि द्वन्द्वको कुरा गरेर सधैँभरि द्वन्द्वमा राखेर एउटा के भनेदेखि अब तपाईँको एउटा कन्फ्लिक्टको एजेन्डामा चाहिँ देशमा राखेर त कसको हित होला र अरूको हित होला, नेपाल र नेपालीको त हुँदैन, त्यो बारेमा सम्बन्धित छैन, तर भारतीय पक्षको भनाइ र ठम्मै के छ भने महामानजी मैले जसरी अहिले यतिखेर म नयाँ दिल्लीमा चाहिँ तपाईँसँग कुराकानी गरिरहँदाखेरि उनीहरू के भन्छन् भन्दाखेरि यदि सबै पक्ष सन्तुष्ट भए र संविधान जारी भयो भने मधेसमा आन्दोलन हुन्छ, त्यो आन्दोलनले कसैको पनि हित गर्दैन, त्यसैले उनीहरूको कुरालाई सिरियसली सोचिदेऊ न भनेर त भारतीय पक्षले भनिरहेको छ, सीमाङ्कन सहितको संविधान जारी गर्नेमा प्रयास त भएको छ, सबैले त्यो तपाईँको लाग्यो सबैजना पोजिटिभ त्यसमा लाएर त्यो सम्भव छ, अनि त्यो सम्भव असम्भव भन्ने कुरो हाम्रो चाहिँ सोच सकारात्मक इच्छाशक्ति भयो भने के छ सबै चाहिँ सम्भव, उसमा शीर्ष नेताले चाहे पनि होइन अहिलेको अवस्थामा सीमाङ्कन सहितको संविधान नेपालमा जारी हुन्छ, अनि शीर्ष नेताले होइन शीर्ष नेताले मात्रै होइन सबैले हेर्नुहोस् जनताको पनि चाहना होइन राष्ट्रिय अन्तर्राष्ट्रिय जगतको पनि चाहना चाहिँ नेपालमा अब शान्ति स्थिरता आर्थिक समृद्धिमा अगाडि बढ्नुपर्छ भन्ने छ हेर्नुहोस्, तर त्यसबाट हामी सबैजना अलिकति के भनेदेखि उत्साहित हुनु पऱ्यो, हामीले के भने अब
अब भारत भनेर भारत तपाईँले कसलाई चाहिँ मान्नुहुन्छ होइन, भारत त विशाल भारतमा त्यहाँ गएर नि विभिन्न व्यक्तिले विभिन्न कुरा बोल्छन्, अब त्यो तपाईँ लिँदै हिँड्नु त्यो होइन, आधिकारिक रूपमा आधिकारिक रूपमा भारत अफिसियल लाइन के हो अहिले नेपालको, मैले भने तपाईँले बुझाउनुहुन्छ नेपालको समस्याको समाधान नेपालीहरूले गर्ने हो, तपाईँहरूले राष्ट्रको हितमा गर्नुहोस्, त्यो निर्णयलाई भारत सरकारले सहयोग गर्छ, हामी सुझाव राख्छौँ, समर्थन गर्छौँ, अहिले हाम्रो यत्रो भूकम्पको यत्रो सहयोग हो, यसपछिका रिकन्स्ट्रक्सन रिहाबिलिटेसन सबैमा हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ, गर्नुभएको छ, हामी पनि नकारात्मक हुने हुने, हामी त एकदम सकारात्मक नेपालका शीर्ष नेताहरूलाई भारतमा छ नि बोलाएर नयाँ दिल्लीमा बोलाएर कानेपछि चाहिँ भारतले गरिरहेछ नि त अब उसो कसैले मलाई त के भनिन्छ भने अब धेरैचोटि आग्रह गरेपछि एक दुईचोटि फेरि अब हामीले फेरि अब त्यो चाहिँ भेटघाट चाहिँ गर्नुपर्छ भन्ने छ, अब कुरो के हो भन्ने कुरो तपाईँले पत्ता लगाउनुहोस् न, मैले भने नि त हेर्छ अब निम्तो भनेको कि त पार्टीको औपचारिक निम्तो सरकारको औपचारिक निम्तो अलिक पारदर्शी हुनु पऱ्यो कि उसको अहिलेसम्म भारतीय पक्षले पार्टीगत रूपमा पनि शीर्ष नेताहरूलाई निमन्त्रणा पठाएको छैन भारतीय जनता पार्टीले कङ्ग्रेस अहिले होइन मेरो जानकारीमा चाहिँ अलिक त्यस्तो छैन, भारत सरकारले पनि कुनै पनि नेतालाई आमन्त्रण गरेको छैन होइन मतलब औपचारिक रूपमा नि औपचारिक रूपमा चिठी गएको छैन, जस्तै भन्नु न अब भारतको विदेश मन्त्रालयबाट कुनै पनि नेतालाई औपचारिक रूपमा चिठी गएको छैन उसमा होइन अब त्यो मेरो जानकारीमा छैन, अब छ भनेदेखि नि अब त्यो कुरो बाहिर आयो भने राम्रै हुन्छ, त्यो मेरो जानकारीमा छैन, जस्तो नेपालको प्रधानमन्त्रीको भ्रमण चाहिँ भारतमा हुनुपर्ने भारतमा आउनुपर्छ भनेर धेरै जाने भनिन्छ, किन रोकियो भन्नुहुन्छ मैले त त्यतिपट्टि सोध्नुहोस्, अब समय मिलाएर गर्ने कुरामा चाहिँ तपाईँहरू सबैजना सोच्नुहोस् लाग्नुहोस्, अब हुनुपर्ने पालो त नेपालको प्रधानमन्त्रीको दिदी तर नेपालको प्रधानमन्त्रीको अहिलेसम्म भारत हुनुभएको छैन, यो 13 वर्षसम्म नेपाल र भारतको सम्बन्धमा चाहिँ अलिकति उच्च स्तरमा अब भारतबाट चाहिँ नेपालमा जाने क्रम चाहिँ ठ्याक्कै रोकियो, यहाँसम्म कि हाम्रो आधिकारिक निर्णय हुने तहमा बैठक समेत हुन सकेन, त्यो अहिले ब्रेकथ्रो भएको छ, यो राम्रो परिस्थिति हो, राम्रो वातावरण हो, नेपालप्रतिको सद्भाव बढेको छ, सदिच्छा बढेको छ, त्यसलाई हामीले उपयोग गर्नुको लागि हामी चाहिँ पोजिटिभ हुनुपर्दछ, सकारात्मक हुनुपर्दछ, यसमा नकारात्मक कुरा पटक्कै नसोच्नु नगरौँ न, हामी सम्पूर्ण नेपालीहरूले नि नेपालको हितको सोच्ने हो, नेपाली जनताको हितको सोच्ने हो, व्यक्तिगत कुरा जस्तो भनौँ व्यक्तिगत कुरा गरेर त किन यसलाई वातावरणको धुमिलो पार्छ, वातावरण धुमिलो पार्नुपर्छ भन्ने हाम्रो पनि भनाइ होइन, वातावरणलाई एकदम सहजीकरण गर्नुपर्छ, राम्रो बनाउनुपर्छ, नेपाल भारत सम्बन्ध सुमधुर हुनुपर्छ, दुवै राष्ट्र मिलेर काम गर्नुपर्छ, तर नेपालका नेताहरू भारत आउँदाखेरि अनुमति पत्र त चाहिएला, निमन्त्रण त चाहिएला नि, अनि हेर्नुहोस् हाम्रो यस्तो सम्बन्ध छ कि अब जस्तो व्यक्तिगत आउनलाई त कसैलाई केही चाहिँ हेर्नुहोस् जो हामी स्वागत छ, तर यदि औपचारिक हो भने चाहिँ त्यसको औपचारिकता चाहिँ पुरा हुँदाखेरि तर प्रचण्ड शेरबहादुरको भ्रमण त औपचारिक होइन, अब त्यो है त्यो कति के हो भन्ने कुरा चाहिँ तपाईँहरूकै एउटा त्यो शीर्ष नेताहरूले भेटिरहेका छन् होइन, भारतीय प्रधानमन्त्री त्यसरी त भेट्नु भएन होला, किन तपाईँले धेरै नेताहरू आएन पनि भेटघाट त भइराखेको हुन्छ, अरूसँग भेटघाट भइराखेको हुन्छ, अन्त त्यसलाई चाहिँ औपचारिक भन्ने बित्छ त्यसमा एउटा कुरो बताइदिनुहोस् महामानी नेपालको प्रधानमन्त्री सुशील कोइरालाको चाहिँ कहिलेसम्म अब भ्रमण होला भारतमा, अब यो चाहिँ हेर्नुहोस् त्यसबारे तपाईँले के गर्दै हुनुहुन्छ यहाँ बसेर कस्तो गिरेगारी, त्यो चाहिँ अब प्रधानमन्त्री मोदीजी पनि अब समय अब उहाँको चाहिँ एउटा वातावरण अनुकूल भएपछि हुने कुरा हो, उहाँको निर्वाचन जति पनि दक्षता छ त्यही पनि प्रयास चाहिँ अब जारी छ, संविधानको ठुलो अब फेरि फेरि नेपालमा चाहिँ के हुन्छ त्यसपछि त्यो बारेमा निर्णय गर्ने भनेर एउटा उहाँको बिचमा चाहिँ मैले जुन तयारी भएको चाहिँ पाएको छु, संविधान जारी भइसकेपछि नेपालको प्रधानमन्त्री भारतमा उठ्छु भने किनभने अब अलिकति हेर्नुहोस् अरू व्यक्ति आउँदाखेरि त व्यक्ति नै हुन्छ, सरकार प्रमुख आउँदाखेरि त्यो कुराकानी अब त्यसपछि त्यसले एउटा भन्नु तपाईँहरूले प्रश्न हुन्छ नि के भयो कसो हो भन्दाखेरि अलिक तयारी साथ नै गर्नुपर्दछ, र भारतले पनि त्यसै त यत्रो चासो छ तपाईँहरूले भन्नुहुन्छ नि यस्तो भन्यो त्यस्तो भन्यो अनावश्यक चासो देखायो हस्तक्षेप गर्न खोज्यो भन्ने आरोप लाग्छ नि, त्यो झन् नपरोस् राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा भनेर पनि नि अलिअलि संवेदनशीलताका साथमा चाहिँ समयलाई चाहिँ उहाँले हेर्नुभएको छ, किनभने तपाईँलाई थाहा छ भारतको प्रधानमन्त्री दुईपटक नेपाल जानुभयो सार्सिका सम्मेलनमा जानुभयो, तर नेपालको प्रधानमन्त्री अहिलेसम्म 18 महिना भइसक्यो भारत आउनुभएको छ, किन यस्तो भयो उहाँकै कार्यकालमा मात्र प्रधानमन्त्री सुशील कोइरालाको कार्यकालमा किन भारत भ्रमण भएन, यो प्रश्नको जवाब तपाईँ कसरी दिन सक्नुहुन्छ, अहिले हेर्नुहोस् अहिले मैले आधिकारिक रूपमा दिने अवस्थामा छैन, राजदूत हो नि आधिकारिक, अब राजदूत हुँदैमा राजदूतको त तपाईँको भन्दैन, मैले तपाईँलाई धेरैचोटि भनिसकेको छु हाम्रो आफ्नै मर्यादाहरू छन् सीमाहरू, तपाईँले कुरा गर्नु भएन भारतीय होइन विदेश मन्त्रीसँग नेपालको प्रधानमन्त्री नेपाल आउन चाहनुहुन्छ त्यसबारेमा समय मिलाउनु पऱ्यो भनेर तपाईँले भन्नुभएको छ, कुराहरू भएका छन् उहाँले अलिकति समयको जुन संवेदनशीलता छ नि त अब अहिले जस्तै भन्दा अरू नेता आउँदाखेरि त यत्रो आरोप आउँछ, संविधानको अन्तिम निर्णय गर्ने बेलामा चाहिँ अब नेपालको प्रधानमन्त्री भारत आउँदाखेरि के होला त
अनि अहिले अर्को नेता आउँदाखेरि त यति बिना टिकट टिप्पणी सकारात्मक नकारात्मक सबै हुन्छन् भनेदेखि के भन्नु त्यसले गर्दाखेरि समयको अलिकति यसलाई आकलन गरेर यसो गर्ने भन्ने कुरा छ। अब हामी धर्मको बारेमा कुरा गरौँ, तपाईँ पनि धार्मिक प्रविधिको मान्छे कुमार उपाध्याय छ। अब नेपालमा अहिले बहस सुरु भएको छ संविधानमा हिन्दू राष्ट्र राख्ने कि धार्मिक स्वतन्त्रता राख्ने कि धर्मनिष्ठता राख्ने भन्ने कुरा चर्चा र बहसको विषय बनेको छ। तपाईँ के भन्नुहुन्छ भारतको ठम्याई विश्लेषण र भनाइ के छ धर्मको बारेमा? जसरी के भने भारत भनेर तपाईँले अब भन्नु गाह्रो छ कि हेर्नुहोस् न, जस्तै भारतको अब कुनै नेताले गएर के भन्छ त होइन, जस्तै अहिले अहिले सत्तारूढ दल सत्तारूढ एकल बहुमत भएको बिजेपी पार्टीको नेताले गएर कसले के भन्छ त्यसलाई बिजेपीको भारत सरकारको भन्न मिल्छ र मिल्दैन नि, त्यसरी होइन रहेछ कि, त्यसरी होइन हेर्नुहोस् कि। अब नेपालमा चाहिँ एउटा आफ्नै किसिमको अब परिवेश थियो, विश्वमा मान्छेले चाहिँ आफ्नो एउटा अस्तित्वको लागि कति लडाइँ लडेका हुन्छन्, यो अलिकति गल्ती बुकी भन्ने खालको भावना थियो। तर नेपालले गर्ने निर्णयमा उहाँहरू सबैको चाहिँ भनिदिनु यसमा नि मतलब अब दायाँमा हुँदैको, हामीले निर्णय गर्ने त हामीले गर्ने हो, हामी मान्छे हौ हेर्नुहोस्, गल्ती भएको छ भने पनि पुनर्विचार गर्ने सच्याउने अन्तिम बेलासम्म त्यो अधिकार हामीलाई छ नि, उताहरूले त्यो बारे छलफल अगाडि बढाएकै छन्। त्यो बारेमा मैले मेरो व्यक्तिगत धारणा भन्नुहुन्छ भनेदेखि त्यो पनि अलिक मेरो मर्यादाले अलिक बोल्न मिलेन मात्र भनेदेखि अब जे होला हामीले राम्रै होला हेर्नुहोस्, हामीले नि कमसेकम सत्यलाई पहिचान गरौँ र अनिखेरि अब भविष्यलाई ध्यानमा राखेर तर संविधानमा धर्मनिष्ठता राख्नु हुँदैन भन्ने त यतिखेर बहसको विषय भएको छ, धार्मिक स्वतन्त्रता राख्नुपर्छ अब नेपालले भन्ने त सबैले भनेको छ, त्यो त नेपाली जनताले नै भनेको हुन्छ, अरू अरू कुरोहरू नेपाली जनताले भनेको छ, अहिलेको प्रतिक्रिया त्यस्तै धेरै प्रतिक्रिया आयो भने नेपाली सरकारले पनि अवसर पाएको छ, हिन्दी अवसर पाएको छ, त्यसलाई ध्यानमा राखेर नेताहरूले पनि सरकारलाई बहस अगाडि बढाउनु भएको छ, जे होला राम्रै होला भनेर विश्वास गरेर उसलाई धर्ममा भारतको चासो छ भारत भनेर फेरि त्यसरी तपाईँ के भने भारतीय जनता भारतका पार्टी भारतका नेता भारतको सरकार सबै जोडेर नहेर्नुहोस् न, तर अलग अलग हेरिदिनुहोस् कि अनि सबै कुरो मिल्दै जान्छ। त्यसो भए भारतीय सरकारको धर्ममा रुचि छैन, इन्ट्रेस्ट छैन, जस्तो भन्छ भारत सरकारले अब नेपालमा हुने निर्णयप्रति भारतको समर्थन हुन्छ त्योभन्दा बढी नि अफिसियली उस भए संविधानमा धर्मनिष्ठता राखे पनि भारतको आपत्ति हुने छैन होइन, उहाँहरूले नि निरपेक्षता धार्मिक स्वतन्त्रता अब अरू के हो भन्ने कुरामा नेपालले गरेको निर्णयमा आपत्ति, तर नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर बिजेपीका नेताहरूले धेरैले भनेका छन्, भारतीय गृहमन्त्री राजनाथ सिंहले पनि मसँग भन्नुभएको छ, त्यो सम्भव छ होइन? तर अहिले मन्त्री गृहमन्त्री भइसकेपछि अफिसियली पहिले मन्त्री नहुँदाखेरि भन्नुभयो होला, जस्तै भन्नु अब मेरो माननीय परराष्ट्र मन्त्री सुषमाजीको व्यक्तिगत भए मेरो पनि व्यक्तिगत धारणा होला, तर मैले के भने एउटा मर्यादामा रहेर बोल्दाखेरि त अब जुन किसिमको एउटा शपथ खाएर चाहिँ हामी संविधानले शपथ खाएर मन्त्री बनिन्छ सांसद बनिन्छ अथवा जे जे बनिन्छ नि त्यो बेला त मर्यादामा बस्नुपर्छ, त्यस कारण व्यक्तिगत कुरा छुट्टै हुने हेर्नुहोस्, मैले तपाईँलाई पटक पटक भनेको छु भारतका व्यक्ति होइन नेता र सरकार फरक हुन् फरक हुन्, त्यसो भए विभिन्न व्यक्तिको विभिन्न किसिमको दृष्टिकोण छ नेपाललाई हेर्ने होइन अहिलेको अवस्था, तर सद्भाव चाहिँ सम्पूर्ण भारतवासीको नेपालप्रति राख्छ, त्यसमा चाहिँ मैले एकदम तपाईँको भनौँ तपाईँलाई म साझेदार भन्छु र नेपालले गर्ने निर्णयमा भारतको समर्थन हुन्छ त्यो बारेमा म छन्जेल नि, म त्यसको लागि चाहिँ तपाईँ जिम्मेवारी साथ यहाँ चाहिँ रहनेछु है, पछिल्लो परिवार छोडेर आउने। त्यसो भए भारतको सकारात्मक सोच छ यतिखेर नेपालको एकदम जनताको सरकारको राजनीति दलको सबैको सबैको पोजिटिभ थिङ्किङ सबैको नेपालले विकास गर्नुपर्छ प्रगति गर्नुपर्छ गर्नुपर्छ संविधान जारी हुनुपर्दछ नेपालमा राजनीतिक स्थिरता हुनुपर्दछ शान्ति हुनुपर्दछ आर्थिक समृद्धिको बाटोमा नेपाल फड्को मार्नुपर्दछ भन्ने कुरामा सबैको हेर्नुहोस् एकदम सद्भाव। त्यसो भए फलानुलाई प्रधानमन्त्री बनाउने भिस्कानुलाई मन्त्री बनाउने भन्ने पक्षमा भारत छैन अहिले, पछिल्लो समय उसले आफ्नो नीति परिवर्तन गरेको नेपाल नीतिमा एकदम क्लियर गर्छ एकदम पटक्कै छैन हेर्नुहोस् नीतिमा परिवर्तन भएको छ, हिजोसम्म नेपालमा पार्टीहरू जुट्ने फुट्ने जुट्ने अनेक घटना भयो नि त्यसप्रति यहाँ ठुलो चिन्ता छ यति बेर तपाईँलाई। त्यसो भए फलानुलाई प्रधानमन्त्री बनाउनको लागि अब भारतले लबिङ गर्दैन कुनै पनि पार्टीभित्र अनावश्यक हस्तक्षेप गर्ने कुन पार्टीमा को व्यक्ति बन्ने होइन नेपालको चाहिँ को प्रधानमन्त्री बन्ने भन्ने कुरामा त्यति मात्र होइन नि, कसलाई मुख्य सचिव बनाउने तपाईँलाई थाहा छ कुन पार्टीको अध्यक्ष बनाउने भन्ने पनि होइन एकातै ताली बद्दैन होइन, अब हामी बद्लिँदै गएपछि प्रत्येक कुरामा समर्थन खोज्दै गएपछि यस्ता कुराहरू हुँदै गयो होइन, राजनीतिक तहमा सम्पर्क नहुँदाखेरि धेरै कुराहरू बिग्रियो त्यो कुराको एकदम राम्रो उदाहरण दिनु। त्यसमा अब जाँदा जाँदा लिपुलेखको बारेमा कुरा गरौँ, नेपालको पूर्व प्रधानमन्त्री प्रचण्ड आउनुभयो लिपुलेखको बारेमा कुरा गर्नुभयो भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग, उहाँले कुनै उत्तर दिनु भएन तपाईँलाई थाहा छ, सुषमा स्वराजले पनि कुनै उत्तर दिनु भएन, विदेश मन्त्रीलाई पनि तपाईँले भेट्नु भएको छ, अहिलेको अवस्थामा लिपुलेखको बारेमा भारतको अफिसियल लाइन के अब यसलाई हामीले प्राविधिक तहमा
राजनीतिक तहमा आफ्ना आफ्ना कुराको क्रोनोलोजिकल्ली भनेको छ। हाम्रो नेपालको पनि अब पक्षको किन हामीले चाहिँ हाम्रो भनेका छौँ नि, हामी लिम्पिया धुरासम्म नै हामी पहिले सुरुमा हाम्रो भनेर हामी भनेका छौँ भने चाहिँ लिम्पिया धुरा अझै टाढा छ नि त लिपुले भन्दा पनि। यो काला पानीको टेरिटोरीको विवाद हो, काला पानीमा विवाद छ भन्ने कुरा त भारत र नेपालको त्यो प्रमाण हामीसँग छ छ त छ त्यो चाहिँ त्यो तहमा अब छलफल गर्ने पुराना नक्साहरू। राष्ट्र मन्त्री ऋषिकेश शाहले ब्रिटिसहरूलाई हामीले दिइसकेको लिपुले भनेर भन्नुभयो अरे त्यतिखेर, त्यस्तो अब मैले पनि त्यो कुरा चाहिँ परराष्ट्र मन्त्रालयमा आधिकारिक तहमा यसको छानबिन गरेर अनि त्यसको आधारमा कुरा अगाडि बढाउने भनेर भनेको छु। त्यसको तयारी मात्रै सरकार लागेको छ, त्यसै हामीले अनावश्यक विवाद गर्न हुन्न त्यसरी मामलामा। अरू कुराहरू नेपाल र भारतको भित्र हेर्नुहोस् अलिकति सिमाना जस्तो हामी छिमेकी भएको नाताले समस्या त छिमेकीसँग हुन्छ नि, तपाईँको समस्या के हुन्छ फेरि आफ्नो घरमै हुन्छ, आफ्नो मनमा हुन्छ, आफ्नो घरमा हुन्छ। अनि छिमेकीसँग होला त्यस्तै भारतसँग हाम्रो छ भने डुबानको समस्या छ, सिमानाको समस्या छ, किन अहिले त वर्षा एम छ तपाईँलाई थाहा छ, वर्षा एममा छ नि डुबानको धेरै समस्या। फेरि क्रस बोर्डर तपाईँको अलिकति भन्छ नि हाम्रो चाहिँ अब यो अलिकति अब हाम्रो असामाजिक गतिविधिको त समस्या छ, भारतको तर्फ पनि केही गुनासो छन्, हाम्रा पनि केही छन्, यी सब कुराहरू तपाईँ सुल्झाउने हो। त्यसो रिपुलेटको समस्याको सन्धान हुन्छ रूपाध्याय चाहिँ अहिलेसम्म अफिसियली सुस्ता र काला पानी चाहिँ विवादको रूपमा नेपाल र भारतको स्ट्याटसमा हामीले चाहिँ विवादित त्यो निर्णय गर्न बाँकीमा यो छ छ। अब त्यसलाई चाहिँ सचिव तहबाट एउटा टुङ्गो लाउने भन्ने छ, त्यसको तयारी भन्ने छ, त्यसको तयारी त्यसमा त भारतीय प्रधानमन्त्रीले पनि प्रश्न गरेको, नरेन्द्र मोदीले नेपालमै आफ्नो कुरा राख्नुभएको नि होटेल सोल्टीमा होइन, नेपालको प्रधानमन्त्रीलाई साक्षी राखेर उहाँले भन्नुभएको नि रात्रिभोजमा। त्यतिखेर उहाँले के भन्नुभएको थियो भने तपाईँहरूसँग के छ समस्याहरू ल्याउनुहोस् म समाधान गरिदिन्छु, काला पानीको पनि सुस्ताको पनि भन्नुभएको छ। अहिले हेर्नुहोस् न, जस्तै भारत र बङ्गलादेशको बिचमा समस्या थियो है, तर त्यो चाहिँ उदाहरण मान्ने गर्दाखेरि समाधान भयो नि त बङ्गलादेशको त्यो। त्यस्तै हामीले पनि नि हाम्रा प्रमाणहरू टेक्नोलोजिकली हाम्रो सुरुदेखि अहिलेसम्म नक्सासहितका हिजोका सहमतिहरू सम्मेलनहरू सम्झौताहरू के छन् सबै कुरो हामीले राख्नु पऱ्यो, भारत त पनि राख्छ। त्यसमा तपाईँहरूले अहिलेसम्म केही दिन सक्नु भएको छैन? एकदम तयारी छ, तयारी हुन्छ, हामीले अब मौखिक रूपबाट धेरै कुरा केही गर्न सक्नु भएन भने आरोप पनि छ नि, भारतलाई गाली गरेर मात्रै समस्याको सन्धान हुँदैन, नेपालले गर्नु पऱ्यो नि त के गर्ने भारतसँग भन्ने कुरा छ नि। होइन बारेमा मैले भन्न खोजेको त्यो कुराहरू बाध्य छ, अनि पुस्ताको बारेमा काला पानीको बारेमा काला पानीकै टेरिटोरी लिपुलेक पनि हो, जस्तो लिपुलेक भन्दाखेरि जो भन्ज्याङ हो नि उहाँहरूको चाहिँ भनाइ अब के हो भने हामी चाहिँ सधैँ पनि त्यही बाटोबाट चाहिँ मानिसहरूको जाने प्रयोग गरेको बाटो हो। अहिले कसरी विवाद हो, नयाँ शब्द आयो, शब्द लिपुलेक नयाँ आयो होला तर काला पानीकै टेरिटोरी हो नि त, त्यो तपाईँले बुझिदिनु पऱ्यो भनेपछि उहाँले पनि आफ्नो चाहिँ अब आधार प्रमाणहरूलाई पुनर्विचार गर्दै हुनुहुन्छ आधार प्रदान। अनि जस्तै यो फेरि चिनसँग पनि सम्बन्धित कुरा हो, चिनले पनि यसलाई पुनर्विचार गर्दैछ। त यसको के भने हामीले एउटा के भने अब यसको चाहिँ अब पछि सहमतिबाटै एउटा चाहिँ पुगमा पुग्छ भन्ने कुरा चाहिँ ऐतिहासिक दस्तावेजहरू तपाईँहरू हेर्दै हुनु त खोज्दै हुनुहुन्छ होइन, खोज्दै मतलब तयार कुनै पनि तयारीको अवस्थामा पुगेको छ, यसको चाहिँ छलफलहरू अगाडि टेबुलबाट समस्याको सन्धान हुन्छ कुटनीतिक अनि गर्नैपर्छ, अरू केही उपाय छ र कुटनीतिक लेभलमा यसको समस्याको सन्धान हुन्छ हल्ला भन्दा पनि यसलाई चाहिँ हामीले चाहिँ शान्त कुटनीतिबाटै यसको समाधान गर्नुपर्छ। थ्याङ्क यू सो मच दिपकुमार उपाध्यायजी, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दूतावासमै आएर जुन कुराले मौका दिनुभयो म तपाईँ मार्फत सम्पूर्ण आदरणीय जनताहरूलाई अत्यन्त ठुलो सम्मानका साथ तपाईँलाई धन्यवाद। हस् नमस्कार।